नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दाहरूमाथिको अर्को सुनवाई आउने बुधबार हुने। अर्को सुनवाई पौष 29 गते बुधबार गर्ने संवैधानिक इजलासको निर्णय। बुधबारको सुनवाईका क्रममा यी मुद्दाहरू बृहत पूर्ण इजलासमा पठाउनु पर्ने कानून व्यवसायीहरूको माग। संवैधानिक इजलासले भन्दा पनि बृहत पूर्ण इजलासले यो विषयमा राम्ररी निर्णय गर्न सक्ने भएकाले बृहत पूर्ण इजलासमा पठाउनु उपयुक्त हुने उनीहरूको भनाइ। बुधबारको सुनवाईमा सुनाइएको थियो प्रतिनिधि सभा विघटनबारे राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले दिएको लिखित जवाफ। यसैबीच संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। प्रतिनिधि सभा विघटन विरुद्ध बुधबारबाट सुरु भएको इजलासमा कानून व्यवसायीहरूले प्रश्न उठाएपछि न्यायाधीश कार्कीले स्वयं नबस्ने गर्नुभएको हो घोषणा। अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा हुँदा कार्की महाधिवक्ताका रूपमा काम गरेका कारण इजलासमा बस्न नहुने कानून व्यवसायीहरूले गरेका थिए तर्क। नेकपा ओली पक्षका नेता तथा संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङले प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नसक्ने अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल। 1 मिनेट 14 सेकेन्डको भिडियोमा नेपालको संविधान 2072 को चर्चा गर्ने क्रममा वर्तमान संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था नै नरहेको नेमाङको भनाइ। संविधानमा आवधिक निर्वाचनको पनि मिति तोक्ने बारे छलफल भएको तर पछि नराखिएको नेमाङको दावी। प्रतिनिधि सभा विघटन भए पनि नेमाङले दिएका छैनन् सार्वजनिक अभिव्यक्ति। संविधानको उल्लङ्घन हुँदा पनि मौन समर्थन गरेको भन्दै नेमाङको भइरहेको छ आलोचना। संसद विघटन विरुद्ध पत्रकारले सही सूचना सम्प्रेषण गर्नुपर्ने नेकपा दाहाल नेपाल पक्षका नेता घनश्याम भुषालको भनाइ। संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको स्पष्ट पार्दै जनताले बुझ्ने गरी समाचार सम्प्रेषण गर्न नेता भुषालको आग्रह। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको कुरा जनतामा छिटो राख्न सके प्रतिनिधि सभा पुनर्स्थापना हुने नेता भुषालको विश्वास। बुधबार रूपन्देहीमा पत्रकारहरूसँग कुरा गर्दै सत्यको दूत हुन नसक्ने हो भने पत्रकारिता चाकरी हुनेतर्फ नेता भुषालले गर्नुभयो इङ्गित। नेपालको पत्रकारिताले लोकतन्त्रमा गरेको योगदान, न्याय समानता युक्त समाज निर्माणमा गरेको योगदान असाधारण भएको नेता भुषालको भनाइ। नेकपा दाहाल नेपाल पक्षको विद्यार्थी संगठन अनेरा स्वबियुद्वारा लालटेन जुलुस प्रदर्शन। बुधबार दिउँसो लालटेन जुलुस गरी सरकारले प्रतिनिधि सभा विघटन गरेको प्रति अनेरा स्वबियुले गरेको हो विरोध। माइतीघर मण्डलाबाट बानेश्वरसम्म विद्यार्थीहरूले गरेका थिए लालटेन बालेर जुलुस प्रदर्शन। नेपालको संविधान 2074 मा संसद विघटन गर्ने कुनै धारा नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आफैले धारा बनाएर प्रतिनिधि सभा विघटन गरेको विद्यार्थी नेताहरूको आरोप। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएसँगै भातृ संगठनहरूमा पनि देखिएको छ त्यसको असर। नेकपा दाहाल नेपाल पक्षीय अनेरा स्वबियुले घोषणा गरेका छन् प्रतिनिधि सभा विघटन विरुद्ध साताव्यापी आन्दोलन। यता प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको प्रतिरक्षामा उत्रिएका छन् ओली पक्षका विद्यार्थी नेता। नेकपामा प्रधानमन्त्री ओली पक्ष नै आधिकारिक भएको ओली पक्षका अनेरा स्वबियु नेता रश्मि आचार्यको दावी। बुधबार अनेरा स्वबियु काठमाडौँ क्याम्पस जिल्ला कमिटीद्वारा आयोजित जिल्ला स्तरीय बृहत कार्यकर्ता भेलामा नेकपाको आधिकारिकता ओली पक्षले नै पाउने नेता आचार्यको दावी। पूर्व माओवादीको अराजकता र एमाले भित्रको गुटबन्दीले पार्टी फुटको संघारमा पुगेको नेता आचार्यको आरोप। दाहाल नेपाल पक्षले पार्टी अस्थिरता कायम गर्न खोजेपछि प्रधानमन्त्रीले आफ्नो पदीय अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको नेता किशोर मल्लको जिकिर। आगामी वैशाख 17 र 27 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने ओली पक्षीय विद्यार्थी नेताहरूको दावी। पछिल्लो 24 घण्टामा नेपालमा थप 409 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,63,193 पुगेको मन्त्रालयको तथ्याङ्क। यस्तै पछिल्लो 24 घण्टामा 495 जना कोरोना मुक्त भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,56,161 पुगेको मन्त्रालयको तथ्याङ्क।
बुधबार 6 जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1879 पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा बुधबारसम्म सक्रिय संक्रमित संख्या 5133 रहेको मन्त्रालयद्वारा जानकारी। नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्नेमा उद्योगी व्यवसायीहरूको जोड। सबै नेपालीले नेपाली वस्तुको प्रयोग गर्ने बानी बसाल्नुपर्ने पनि व्यवसायीहरूको भनाई। 5औं निर्यात दिवसको अवसरमा निर्यातजन्य वस्तुहरूको आन्तरिक बजारलाई सुनिश्चित गर्दै अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने व्यवसायीहरूको जोड। कुनै पनि वस्तुको बाह्य बजार खोज्नुभन्दा पहिला आन्तरिक बजारमा प्रवर्धन गरिनुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको भनाई। कोरोनाका कारण धराशायी बनेको निर्यात क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन सक्दो प्रयास गर्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको प्रतिबद्धता। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी लगायत जोखिममा रहेका 2 बस्ती स्थानान्तरण गर्न विज्ञ समूहको टोलीको सिफारिस। गत असार साउनमा आएको पहिरोले लिदीमा मात्रै 39 जनाको ज्यान गएपछि सरकारले अध्ययनका लागि पठाएको थियो विज्ञको टोली। हिमपातपछि हुम्लामा चिसो बढेसँगै जनजीवन कष्टकर। हिमपातपछि सदरमुकाम सिमकोट सहित उत्तरी नामखा गाउँपालिका क्षेत्रमा चिसोसँगै हावाहुरी चलेकाले जनजीवन कष्टकर भएको स्थानीयको भनाई। मौसम परिवर्तनसँगै आइतबारदेखि चिसो बढेपछि हुम्लाको तापक्रम -8 डिग्री सेन्टिग्रेडमा झरेको स्थानीयद्वारा जानकारी। सडकमा हिउँ जमेपछि सिमकोट आसपास चल्ने आन्तरिक सडक अवरुद्ध। चिसोले सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सेवा प्रवाहमा पनि कठिनाई। व्यवसायीहरूले बुझाउनु पर्ने कर विवरणको म्याद र बैंकको साभा ब्याज भुक्तानी गर्ने समय बढाउन अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष व्यवसायीहरूको आग्रह। लकडाउनले समय बढेकाले विवरण बुझाउने म्याद 3 महिना थप गरिदिन नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलको आग्रह। म्याद नथप्दा 50% भन्दा बढी साना मझौला उद्यम बन्द हुने अवस्थामा पुग्ने भन्दै व्यवसायीले गराए अर्थमन्त्रीको ध्यानाकर्षण। साना मझौला उद्यमीलाई कर छुट, विभिन्न अन्य शुल्क मिनाहा, बजार प्रवर्धन लगायतको विशेष राहत प्याकेज ल्याउन सरकारसँग व्यवसायीहरूको माग। विभिन्न आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू बाँके प्रहरीद्वारा सार्वजनिक। पत्रकार सम्मेलन मार्फत बाँके प्रहरीले 6 वटा घटनामा संलग्न अभियुक्तहरूलाई गरेको हो सार्वजनिक। प्रहरीद्वारा अवैध हतियारसहित बाँके डुडुवा गाउँपालिका 1 का दीपक कुमार चौधरी सार्वजनिक। त्यस्तै मोटरसाइकल चोरीमा संलग्न नेपालगञ्ज 8 का विपिन बस्नेत सार्वजनिक। हालसम्म 478 जना फरार अभियुक्तलाई पक्राउ गरेको बाँके प्रहरीद्वारा जानकारी। भन्सार छली गरी नेपाल ल्याउँदै गरेको अवस्थामा 1,30,000 मूल्य बराबरका मोबाइलका सामग्री समेत बरामद। सन् 2020-21 मा नेपालको आर्थिक वृद्धि दर 0.6% रहने विश्व बैंकको प्रक्षेपण। पर्यटन क्षेत्रमा कोरोना महामारीको असर बढी परेकाले नेपालको आर्थिक वृद्धि दर सामान्य रहने विश्व बैंकले प्रकाशन गरेको ग्लोबल इकोनोमी प्रोस्पेक्ट्स रिपोर्टमा उल्लेख। सन् 2021-22 मा भने नेपालको आर्थिक वृद्धि दर 2.5% पुग्ने प्रक्षेपणमा उल्लेख। समग्र दक्षिण एसियाको आर्थिक वृद्धि दर सन् 2021 मा 3.3% रहने विश्व बैंकको प्रक्षेपण। सन् 2021 मा सबैभन्दा बढी मालदिप्सले 9.5% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण। आर्थिक वर्ष सन् 2020-21 मा भारतको आर्थिक वृद्धि दर भने 9.6% ले खुम्चिने प्रक्षेपण। यता सन् 2021 मा विश्व अर्थतन्त्रमा 4% को सुधार हुने विश्व बैंकको प्रक्षेपण। वर्षभरि कोरोना विरुद्धको खोप सर्वत्र उपलब्ध हुने अनुमानका आधारमा विश्व बैंकले गरेको हो उक्त प्रक्षेपण। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का तिलक सिरिस मगरले ड्र्यागन फ्रुटबाट गरिरहेका छन् मनज्ञ आमदानी। 6 वर्ष वैदेशिक रोजगारीमा ड्र्यागन खेती गरेर फर्कनुभएका मगरले मलेसियाबाट एउटा बोट ल्याएर आफ्नै बारीमा सुरु गरेका हुन् खेती। सुरुमा एउटा बोटबाट खेती सुरु गरे पनि अहिले 110 वटा पिलरमा 440 वटा बिरुवा रहेको मगरको भनाई। ड्र्यागन फ्रुटका लागि बजारको समस्या नरहेको किसान कविता थापाको भनाई। अहिलेसम्म घरबाटै प्रति केजी 600 रुपैयाँको दरले बिक्री भइराखेको थापाको भनाई। स्वास्थ्यका लागि लाभदायक भएकाले गाउँपालिकाले पनि ड्र्यागन खेतीलाई प्रोत्साहन गरिरहेको प्राविधिक अङ्कित विश्वकर्माद्वारा जानकारी।
पालिकालाई नमुना गाउँपालिका बनाउने योजना भएकाले पनि कृषितर्फ ड्रागन फ्रुटलाई प्राथमिकता दिएर अगाडि बढ्ने गाउँपालिकाको योजना। कोरियाली रेलमार्ग अनुसन्धान संस्थान कोरेलले गर्यो विश्वकै सबैभन्दा द्रुत गतिमा कुद्ने रेलको सफल परीक्षण। हाइपर ट्युब रेल प्रति घण्टा 1000 किलोमिटरका दरले कुद्न सफल भएको कोरेलद्वारा जानकारी। कोरियाको हाइपर लूप रेलको नयाँ संस्करण हो हाइपर ट्युब रेल। कोरिया सरकारले हाइपर ट्युब प्रोजेक्टका लागि सन् 2017 देखि सुरु गरेको थियो काम। उक्त रेलको गति युरोपदेखि एसियासम्म लामो दूरीको उडान गर्ने विमानको भन्दा तीव्र भएको दक्षिण कोरियाको दाबी। इरानले कब्जामा लिएको मालवाहक जहाजलाई स्वतन्त्र छाडिदिन दक्षिण कोरियाको माग। जहाजले निरन्तर जलमार्गीय वातावरण कानूनको उल्लङ्घन गरेकाले नियन्त्रणमा लिइएको इरानको भनाई। कोरियाको झण्डा भएको हानकुक किमी नामक तेलवाहक जहाजसहित 20 कर्मचारी छन् इरानको रिभोल्युसनरी गार्ड्सको नियन्त्रणमा। अन्तर्राष्ट्रिय समुदायबाट फिरौती लिन इरानले प्रयास गरेको भन्दै दक्षिण कोरियाको जहाज मुक्त गर्न अमेरिकाको माग। अमेरिकाको जर्जिया राज्यमा सिनेटको 2 स्थानका लागि भएको निर्वाचनमध्ये 1 स्थानमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार विजयी। डेमोक्रेटिक पार्टीका उम्मेद्वार राफेल वार्नोक विजयी हुनुभएको अमेरिकी सञ्चार माध्यमको नेटवर्कद्वारा जानकारी। रिपब्लिकन पार्टीका सिनेटर केल्ली लोफलर थोरै मतान्तरले पराजित भए पनि स्वीकार गर्नुभएको छैन आफ्नो हार। यो नतिजा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि निकै पीडादायी हुने अनुमान। जर्जियाकै अर्को स्थानका लागि भएको निर्वाचनको मतगणना भने जारी। यदि दुवै स्थानमा डेमोक्रेट पार्टी विजयी भएमा सिनेटमा डेमोक्रेट पार्टीको पुग्नेछ बहुमत। तर रिपब्लिकन पार्टीले 1 स्थान जिते पनि सिनेटमा कायम हुनेछ रिपब्लिकनको बहुमत। कोरोना महामारीसँगै भारतमा देखिएको छ बर्ड फ्लूको पनि संक्रमण। भारतको मध्य प्रदेश, गुजरात, केरला, हिमाचल र महाराष्ट्रमा फैलिएको हो बर्ड फ्लू। बर्ड फ्लू फैलिएपछि हजारौं कुखुरा र पशुपक्षीहरू गरिएका छन् नष्ट। मध्य प्रदेशमा कागबाट बर्ड फ्लू फैलिएको स्वास्थ्य कर्मीहरूको दाबी। गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले खेलकुद मन्त्री दावा तामाङलाई पत्र बुझाएको छ ध्यानाकर्षण। ज्ञापन पत्र बुझ्दै खेलाडीको सेवा सुविधा दिलाउनका लागि सहजीकरणको भूमिका खेल्ने मन्त्री तामाङको भनाई। प्रोत्साहन भत्ताका विषयमा कार्यविधिको मस्यौदा तयार गर्नका लागि आफ्नो पहिलो निर्णयका रूपमा 7 सदस्यीय समिति गठन गरेको मन्त्री लामाद्वारा जानकारी। न्युजिल्यान्डद्वारा पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज 2-0 ले कब्जा। क्राइस्ट चर्चमा बुधबार भएको दोस्रो टेस्टमा पाकिस्तान 1 इनिङ्स 176 रनले पराजित। पहिले ब्याटिङ गरेको पाकिस्तानले बनाएको थियो पहिलो इनिङ्समा 297 रन। दोस्रो इनिङ्समा पाकिस्तानले बनाएको थियो 186 रन। कप्तान केन विलियमसनले दोहोरो शतकीय इनिङ्स खेलेपछि पहिलो इनिङ्समा न्युजिल्यान्डले जोडेको थियो 659 रनको उच्च योगफल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।